नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 कोरोना भाइरसले पारेको प्रभाव साच्चै दुखदायी छ। तमाम नेपालीहरुले आफ्नो ज्यान गुमाए, कतिपय जीवन र मृत्युको दोसाधमा अल्झिएर जीवन बाँच्न बाध्य भएका छन्। वास्तवमा हस्पिटलमा गयो, बेड पाइँदैन, अक्सिजन पाउँदैन नागरिकले। यस्तो परिस्थितिमा अहिले संसद विघटन गरेर आम निर्वाचन घोषणा गरिएको छ। यो परिस्थितिमा के निर्वाचन सम्भव होला? र सँगसँगै अदालतमा जुन बहसको विषय बनिसकेको छ, यो विषय यस्तो परिस्थितिमा नागरिकलाई सुरक्षा दिने, नागरिकलाई बचाउने कि आफ्नो सत्ताको लागि लडाइँ लड्ने, एउटा गम्भीर विषय अहिले आम नागरिकसम्म पुगिसकेको छ। यस्तो परिस्थितिमा नेतृत्व गर्ने वर्गहरूले किन संयमता अपनाउँदैन? अब अदालतमा गइसकेको यो मुद्दा धारा 76 के कुरा बोलेको छ? अब यसले संवैधानिक जटिलता उत्पन्न गर्ने परिस्थिति के हो? यावत सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी अधिवक्ता जो डीएलए नेपाल लुम्बिनी प्रदेशका सचिव माधव घिमिरे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। माधवजी, यहाँलाई स्वागत छ। धन्यवाद खेमजी। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। अब यो परिस्थिति असाध्य जटिल छ। यतातिर कोरोना महामारीले भयानक रूप लिइरहेको छ, नागरिकले ज्यान गुमाइरहेका छन्, कतिपय जीवन र मृत्युको दोसाधमा अल्झिरहेको अवस्था छ। यो नै बेला जुन राजनैतिक एउटा अस्थिरता देखिरहेको छ, जहाँ मध्यवर्ती निर्वाचनको घोषणा गरिएको छ, यसले दिने सङ्केत खास गरी के हो? म त्यहीबाट सुरुवात गर्न चाहन्छु आजको कार्यक्रम। यो वास्तवमै खेमले चाहिँ असाध्यै पीडादायक कुरा छ। हामी यति ठुलो पीडाको अवस्थामा छौँ। आज चाहिँ हाम्रो राष्ट्र मात्र होइन, संसार कोभिड 19 को कारणले गर्दा आक्रान्त भइरहेको अवस्थामा वास्तवमा राष्ट्राध्यक्षले, सरकार सञ्चालन गर्ने सरकारका प्रमुखहरूले सोच्नुपर्ने कुरा के थियो भने, नागरिकलाई चाहिँ अनिवार्य र आवश्यक काममा बाहिर ननिस्क भनेर चाहिँ सूचना प्रसारण गरिराख्दै गर्दा आफूहरूले पनि अनिवार्य नगरी नहुन राज्यका चाहिँ सरकारका कामहरू बाहेक अन्य चाहिँ नगरी पनि हुन सक्ने कुराहरू नगर्न पर्ने थियो। अझ त्यो पनि अझ संविधानै मिचेर, कानुनै मिचेर चाहिँ आफ्नो चाहिँ क्षेत्राधिकारभन्दा बाहिर गएर गर्नपर्ने कामभन्दा बाहिर गएर चाहिँ जुन खालको यो अहिले मध्यावधि निर्वाचनको घोषणा गर्ने काम गरिएको छ, यो सरासर प्रधानमन्त्री र राष्ट्रपति दुवैको एकदम गैर संवैधानिक छ भन्ने कुरा म सुरुमा निवेदन गर्छु। अब एउटा प्रसङ्ग, जसरी यो धारा 76 को विषयमा अहिले गम्भीर छलफलको विषय बनिरहेको छ, यो विषय जसरी अहिले अदालतमा प्रवेश गरेको छ, यसको अब संवैधानिक इजलासबाट निकास दिने भनेर प्रधान न्यायाधीशको बेन्चले पनि त्यो निर्णय गरिसकेका छ। अब खास के होला यो धारा 76 एकचोटि स्पष्ट आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न, खास गरी यो के हो? अब मैले धारा 76 प्रवेश गर्नभन्दा पनि अझ पहिला मैले थोरै मात्र के निवेदन गरेँ भनेर भन्दा, अहिलेको जुन कार्य भयो, अहिले चाहिँ जुन मध्यावधि निर्वाचनमा जाने गरे, जुन रातारात हतारमा चाहिँ एकदम चाहिँ हतारमा जुन खालको चाहिँ एउटा डिसिजन गरियो, प्रधानमन्त्री चाहिँ राष्ट्रपतिको चाहिँ मिलेमतोमा भन्छु मैले चाहिँ, उहाँहरूले जुन चाहिँ काम गर्नुभयो यो चाहिँ सरासर संविधान विपरीत छ, गैर कानुनी छ, गैर न्यायिक छ। किन भनेर भन्दाखेरि, प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री भनेको 76 अनुसारका प्रधानमन्त्री हुन्। अहिलेका प्रधानमन्त्री भनेको तपाईँको चाहिँ त्यो चाहिँ कुनै चाहिँ एकदम ऊ भएर चाहिँ के अरे, अब त्यो मैले चाहिँ बढी मत लिन सक्छु भनेर चाहिँ 76(5) अनुसार गठन भएका प्रधानमन्त्री होइनन्। 76(5) अनुसारको प्रधानमन्त्रीले मात्रै विश्वासको मत प्राप्त गर्न नसकेमा मध्यावधि निर्वाचनमा जानको लागि राष्ट्रपतिलाई रिक्वेस्ट गर्ने हो र राष्ट्रपतिले चाहिँ उसको सिफारिसमा चाहिँ अर्को निर्वाचनको घोषणा गर्ने हो। तर अहिलेका प्रधानमन्त्री भनेको 76(3) अनुसारका प्रधानमन्त्री भएको कारणले गर्दा उहाँले अनिवार्य रूपमा 76(4) बमोजिमको विश्वासको मत प्राप्त गर्ने जुन प्रक्रिया छ, जुन प्रोसिड्युर छ, त्यो उहाँले पालना गर्नु पर्थ्यो। त्यो उहाँले पालना नगरिकन एकैचोटि चाहिँ 76(5) बमोजिम गठन भएको सरकारले चाहिँ गर्ने जुन काम गर्नुभयो, 76(5) बमोजिम गठन भएको सरकारले गर्ने काम, त्यो चाहिँ सरासर प्रधानमन्त्रीको काम गलत छ, नम्बर एक। अनि राष्ट्रपतिको काम के अर्थमा गलत छ भनेर भन्दाखेरि चाहिँ, राष्ट्रपतिले यो निर्वाचनको घोषणा गर्ने भनेको कस्तो प्रधानमन्त्रीले सिफारिस गरेको अवस्थामा हो त भनेर भन्दाखेरि, जस्तो चाहिँ तपाईँको 76(5) अनुसार गठन भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा सिफारिस गरेपछि बल्ल मध्यावधि निर्वाचनको घोषणा गर्ने हो। तर
76 दिन को प्रधानमंत्री ने यह 76-5 अनुसार को सरकार गठन करना सिफारिश करने व्यवस्था छैन कि संविधान में तो सिफारिश करे प्रधानमंत्री तो नहीं गैर संवैधानिक अर्को कुरा खेमजी म जोड़ी हाल इसमें फिर अर्को कुरा यो अल्पमत का प्रधानमंत्री यही भाग विश्वास को मत लिन न सकेका प्रधानमंत्री अल्पमत को प्रधानमंत्री ने संसद विघटन कर सकने राइट ही होते वहाँ थाहा थियो वहाँ यो भन्दा पहिला विश्वास को मत माग्दै गर्दा जम्मा 93 जनाले मात्र वहाँ समर्थन गरेका थिए अनि अहिले 153 जना को मलाई विश्वास छ भनेर वहाँ दल को हस्ताक्षर गराएर जुन तरिकाले जानुभयो त्यो 76-5 भनेको दल को हस्ताक्षर गरेर जाने नै होइन त्यहाँ प्रतिनिधि सभा का स्वतंत्र सदस्य को हस्ताक्षरबाट गइने हो यो चाहिँ यो यसमा पनि म पछि आउने छु यो 76 धारा 76 का व्याख्या गर्ने क्रममा म आउने छु खेमजी वास्तवमा अहिले चाहिँ तपाईको अहिले 76-5 भनेको के हो त भनेर भन्दाखेरि कुनै दुई वा दुई भन्दा बढी दल अर्थात दल को समर्थनबाट त्यहाँ गइने होइन के एउटा व्यक्ति व्यक्ति मिलेर बहुमत लिन सक्छु भनेर कुनै पनि एउटा व्यक्ति एक सीट मात्र प्राप्त गरेको व्यक्ति पनि प्रधानमन्त्रीलाई जान सकिने व्यवस्था हो 76-5 भनेको तर यहाँ चाहिँ कुरोको बुझाइ गलत भयो उहाँ प्रधानमन्त्रीजीले त के गर्नुभयो 153 जनाको समर्थन छ भनेर 153 जना नै उहाँले लाइन लगाएर लगाएर लान सकेको भए हस्ताक्षर लान सकेको भए छुट्टी कुरा हुन्थ्यो उहाँले त दलको सही गराएर लैजानु भएको छ कि दलीय तरिकाले चाहिँ गणना गरेर लानुभएको छ 76-5 दल संसदीय दलको प्रमुख भन्ने पनि छैन 76-5 र चाहिँ दलीय व्यवस्था भन्ने मतलब दल भन्ने शब्द नै छैन कि 76-5 त्यो कुरा उहाँले चाहिँ गलत गरिराख्नु भएको छ अब जस्तै जस्तै माधवजी यहाँनिरै म थप्न चाहे जस्तै पुस पाँचमा संसद विघटन भयो त्यसपछि जुन नतिजा तपाईँको अदालतले दियो नि त्यसको पूर्ण पाठ नआइकन यो क्रिया गर्दाखेरि यो सिधै असंवैधानिक भन्न मिल्छ मिल्दैन खास गरी यो त असंवैधानिक मात्रै होइन असंवैधानिक त पहिला नै असंवैधानिक भयो त्यो चाहिँ हठातमा गऱ्यो यस्तरी गऱ्यो भनेर पहिलाको त्यो चाहिँ संक्षिप्त फैसलामा आइसकेको छ पूर्ण पाठ आउन बाँकी छ यो त चाहिँ के भयो भनेर भन्दाखेरि असंवैधानिक त भयो भयो यो त अदालतको अवहेलना पनि भयो किनभने त्यही अदालतले एकपटक आदेश गरेर के भनेको छ त भने 76-1 देखि 76-5 सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि मात्र अनि चाहिँ अर्को नयाँ सरकारको गठनमा जानुपर्छ भनेर निर्दिष्ट गरेको अवस्थामा सरकार विघटन गर्न पाइन्न भनेर त धारा 76 का त सबै उपधाराको व्याख्या त त्यति बेलाकै फैसलाले गरिसकेका छ अहिले फेरि चाहिँ अर्को फैसला गराउनलाई अदालतमा जान बाध्य पार्ने काम चाहिँ जुन प्रधानमन्त्रीले र राष्ट्रपतिले गरेका छन् यो सरासर वास्तवमा चाहिँ यो सरासर के हो भने जनता र जनताको सार्वभौमिक सत्तामाथि गरिएको ठुलो एउटा जघन्य अक्षम्य अपराध हो भनेर भन्छु मैले चाहिँ यो अपराधबाट जस्तै जस्तै माधवजी म यहाँनिर थप्न चाहे यसरी संसद विघटन गराउने नियत प्रधानमन्त्रीमा जसरी जन्मियो राष्ट्रपतिले जुन सहारा दिनुभयो नि यसको भित्री रहस्य के ठान्नुहुन्छ तपाईँले या यो कुरालाई अगाडि जोड्नुहोस् त खास गरी भित्री रहस्य चाहिँ एउटै छ नि खेमजी यसमा अरू केही भन्नै पर्ने छैन चाहिँ आफू नभए अरू कोही पनि हुनै सक्दैन भन्ने चाहिँ मानसिकताबाट ग्रसित हो उहाँ चाहिँ भनेको वास्तवमा चाहिँ आफू नभए यो देशको नेतृत्व अरू कसैले लिनै सक्दैन भन्ने उहाँको जुन चाहिँ मानसिकताबाट उहाँ चाहिँ त्यस्तो गलत दुराशयपूर्ण मानसिकताबाट जुन ग्रसित हुनुहुन्छ त्यो ग्रसित भने एक किसिमको रोग हो त्यो उहाँबाट उहाँ चाहिँ मुक्त हुन जरुरी छ त्यसको उपचार गर्नु उहाँले जरुरी छ जति बेला पनि संविधानलाई मिद्दै जाने अनि चाहिँ जनताहरूलाई चाहिँ अदालतको ढोका ढकढकाउन बाध्य पार्ने चाहिँ उहाँले अनि आफू चाहिँ सत्तामा शक्तिमा छु भन्दैमा चाहिँ संविधान मिच्ने अनि चाहिँ राष्ट्रपतिले पनि त्यसको हेक्का राख्नु पर्दैन धारा 61 के भन्छ धारा 162 के भन्छ संविधान र सङ्घीय कानुन बमोजिम मात्र कार्य सम्पादन गर्नुपर्छ राष्ट्रपतिले भन्छ स्वेच्छाचारी चाहिँ गर्न पाइने एकदम चाहिँ त्यस्तो खालको चाहिँ मतलब स्वविवेकीय अधिकार प्रयोग गर्न पाउने अधिकार पनि राष्ट्रपतिलाई छैन किनभने धारा 162 त भन्छ नि संविधान र सङ्घीय कानुन बमोजिम मात्र कार्य सम्पादन गर्नपर्ने छ 163 के भन्छ उहाँ भनेको चाहिँ के हो त भन्दा राष्ट्रिय एकताको चाहिँ कार्यान्वयन गर्ने काम उहाँले गर्ने हो नेतृत्व गर्ने हो संविधानको पालन र संरक्षण गर्ने काम राष्ट्रपतिले गर्ने हो भनेर भनिरहेको छ अनि जसले पालन र संरक्षण गर्ने हो त्यो संरक्षककर्ता नै यो संविधानको चाहिँ भच्चेक भइदिएपछि अब के लाग्छ भन्नुहुन्छ अब यो चाहिँ एउटा प्रसङ्ग तपाईँ कानुनको एकजना विद्यार्थी सशक्त अधिवक्ता हो मैले बुझ्दाखेरि हिजो बैलगाडी चढेर अमेरिका पुगिँदैन भन्ने प्रधानमन्त्री गणतन्त्र ल्याउन आवश्यक छैन भन्ने प्रधानमन्त्री अब सङ्घीयता गणतन्त्र लोकतन्त्र नचाहेको हो भन्ने कुरा बुझ्न सकिन्छ एकदम हो त्यहाँनिर यो कस्तो छ भनेर भन्दाखेरि मान्छेले मुखैले व्यक्त गर्नु पर्दैन उसको व्यवहारबाट पनि चाहिँ पुष्टि भइरहेको हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने अख्तियार नभएको व्यक्तिले कुनै काम गर्यो भने उसले चाहिँ घुसै खानपर्छ भन्ने छैन कि त्यो अख्तियार दुरुपयोग अन्तर्गत पर्छ चाहिँ उसले चाहिँ घुस नखाए पनि अख्तियारको दुरुपयोग गरेको मानिन्छ कि एउटा सुब्बाले चाहिँ सिडियोलाई चाहिँ नागरिकता दिने अधिकार छ सुब्बाले अथवा अर्को अधिकार नभएको व्यक्तिले चाहिँ सिडियोमा दस्तखत गर्दै गयो भने के गर्ने उसले मानव घुस खाएको छैन एक रुपियाँ पनि तर त्यो के भयो अख्तियार दुरुपयोग भएको थियो त्यस्तै चाहिँ उहाँले चाहिँ होला मुखले भन्नुभएको छैन तर उहाँको व्यवहार र यो
क्रियाकलापले के आँखा देखाइदियो त भनेर भन्दा उहाँलाई चाहिँ यो गणतन्त्र नपचेको हो, उहाँलाई यो संहिता नपचेको हो, जुन चाहिँ जनआन्दोलनले चाहिँ त्यत्र चाहिँ शहीदहरूले चाहिँ आहुति प्राप्त गरेर चाहिँ प्राप्त भएको चाहिँ त्यो बलिदानबाट प्राप्त यो चाहिँ जुन उपलब्धि छ त्यो उपलब्धि उहाँले चाहिँ सहन नसकेको यो चाहिँ बाह्य शक्तिको हस्तक्षेपको कारणले गर्दा हो या उहाँको चाहिँ व्यक्तिगत मानसिकताको कारणले गर्दा हो यो उहाँलाई नपचेको उहाँले नचाहेको भन्न सकिन्छ ठोकुवाका साथ। तर यहाँ एउटा कुरा उठ्छ कि हिजो जब चाइनासँग अलिकति निकट हुँदाखेरि भारतीय मिडियाहरू उफ्रे चाइनिज चाइनाका राजदूतसँग जोडेर प्रधानमन्त्रीलाई चाहिँ तपाईँ अफवाह फैलाउने काम हिजो भयो नि, तर आज भारतीय मिडियाले यिनै प्रधानमन्त्रीको गुणगान गाइरहेका छन्। यो हेर्दाखेरि कतै दक्षिणमुखी भएको हो कि त्यसैको प्रतिफल यो नतिजा आएको हो कि भनेर मान्छेले आकलन गर्न थाल्यो। सत्य तपाईँलाई के लाग्छ यो कुरा निर्भीक तरिकाले निडर तरिकाले बोलिदिनुहोस्, म यहाँलाई अनुरोध गर्छु। देखिहाल्यो नि हामीलाई त कुनै दलकोसित कुनै सरोकार छैन एमले हेर्नुहोस्, हामी एकदम निष्पक्ष कानुन व्यवसाय हो, अधिवक्ता हो, हामीले चाहिँ कानुनमा संविधानमा देखेको कुरा भन्यो, आफूलाई लागेको कुरा व्यक्त गर्ने त्यसको लागि हामी स्वतन्त्र छौँ, त्यसमा हामीलाई कसैले बाधा अवरोध सिर्जना गर्न सक्ने कुरा चाहिँ भएन। त्यो कुरा क्लियर किन देखियो भनेर भन्दा अलिकति दक्षिणमुखी भएको कुरा कहाँबाट पनि देखिन्छ भन्दा अहिले जुन चाहिँ यो नागरिकता विधेयक अब यसमा पनि रिट परेको छ, अन्तरिम जारी होला नहोला त्यसमा पनि सुनवाईको प्रक्रिया हिजोदेखि नै सायद सुरु भएको छ, जुन चाहिँ यो अध्यादेशबाट चाहिँ नागरिकता सम्बन्धी ऊ ल्याइयो, यो के छ भनेर भन्दा अध्यादेशबाट कानुन ल्याउन नसक्ने होइन, ल्याउन सकिन्छ केही क्षणिक समयको लागि, छ महिनासम्मको लागि ल्याउन सकिन्छ, तर जुन विषयवस्तु योभन्दा पहिला संसदमा पेस भएर संसदबाट चाहिँ पास हुन नसकेको विषयवस्तु, संसदबाट चाहिँ बहुमत प्राप्त गरेर पास हुन नसकेको विधेयक, अनि अहिले चाहिँ संसदमा विचाराधीन रहेको विधेयकलाई अध्यादेशबाट ल्याइनु र चाहिँ इन्डियन मतलब एक किसिमले भारतीय तर्फका चाहिँ नागरिकहरूलाई प्रोत्साहित गर्ने गरी नेपालको नागरिकता वितरण गर्ने गरी जुन अध्यादेशबाट यो कानुन ल्याइएको छ यसले पनि के देखाउँछ भने उहाँ बढी दक्षिणपन्थी भएको कुरा प्रष्ट देखाउँछ, उहाँका चाहिँ राष्ट्रवादका नाराहरू चाहिँ अलिक खोक्रो हो कि भन्ने चाहिँ साबित गरिदिएको अवस्था छ। ख्यामजी अब विशेष गरी अब यो न्यायालयकै कुरा गरौँ, जसरी हिजो प्रधान न्यायाधीशबाट चाहिँ तपाईँ संवैधानिक इजलास पठाउने भनेर जसरी भनिया छ, यो सङ्केत के हो, तपाईँले खास के बुझ्नुहुन्छ? अब यो मैले के भनौँ भने अब सबभन्दा त हाम्रो मुख्य विषयवस्तुमै प्रवेश गर्दै म जान्छु, हजुरले अघि पनि सोध्नु भएको थियो, मैले भन्न सकिनँ थोरै विषयान्तर भएमा चाहिँ यो चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको यो गलत कदम हो भन्नेतिर गएँ। वास्तवमा अहिले चाहिँ जुन तरिकाले यो डिसिजन भएको छ, यो धारा 76 भनेको के हो, जनताहरूलाई धेरै कन्फ्युजन पनि छ, अहिले त धेरै बुझि पनि सक्यो होला, विभिन्न चर्चा उपचर्चा हुँदाहुँदै चाहिँ धेरैले अध्ययन पनि गरिसक्यो होलान्। वास्तवमा यो धारा 76 के छ त्यस्तो, धारा 76 अनुसार उहाँले गरेको काम किन गलत छ र अब न्यायालयमा गएपछि के गर्ला, उहाँ किन जानुभएको न्यायालयमा जाने बाटोमा त चाहिँ बाध्यता किन पार्नुभएको भन्नको लागि थोरै धारा 76 पनि व्याख्या गरौँ जस्तो मलाई लाग्छ। यो धारा 76 अरू दफाहरूमा व्याख्या गर्न परेन, 76(2)ले के भन्छ भने दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गरेमा भन्छ त्योमा जान सकेनन्, अरू दलहरू जान सकेनन्, त्यो प्रक्रिया सिद्धियो, नसकेपछि बढी बढी सदस्य भएको दलको नेता संसदीय दलको नेता भन्छ कि सबैमा हामीले ख्याल गर्नुपर्ने कुरा संसदीय दल भन्छ, हेर्नु सबै उपधारामा एउटा मात्रै उपधारा छ जहाँ संसदीय दल भन्ने शब्द छैन, त्यो धारा 76(5) अनि 76(3)मा पनि संसदीय दलको नेता बहुमत प्राप्तले चाहिँ त्यो प्रधानमन्त्री बन्न सक्ने भन्यो, 76(3) अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अहिले चाहिँ प्रधानमन्त्री हुनुभएको उहाँ 76(3) अनुसार हो, उहाँ 76(1) अनुसारको पनि होइन, 2 अनुसारको पनि होइन, अरू दल जान सकेनन् दुई वा दुईभन्दा बढी दल मिलेर, 76(3) अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको हो, 76(3) अनुसारको प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र संसदबाट विश्वासको मत प्राप्त लिन पर्ने गरी बाध्यात्मक व्यवस्था गरेको छ 76(4)ले, अनि त्यो बाध्यात्मक व्यवस्थामा प्रवेश नगरिकन 76(5)मा जानको लागि रिक्वेस्ट गर्नुहोस् भनेर सिफारिस गर्नुभएको छ उहाँले राष्ट्रपतिलाई, अनि त्यो सिफारिस गर्ने व्यवस्था कुन धारामा छ उहाँले बताइदिन सक्नु पऱ्यो ल, यो टोटल्ली चाहिँ गैर संवैधानिक भन्ने कुरा यहाँनिर देखिन्छ, उहाँले त्यो सिफारिस गर्नै पाउनुहुन्न, संविधानमै कुनै एकदेखि कुनै त्यो हाम्रो 200 कति धारा छ त्यसमा कतै पनि तपाईँको उल्लेखै छैन कि चाहिँ उहाँले चाहिँ विश्वासको मत नलिएर अनि तपाईँको चाहिँ एकैचोटि राष्ट्रपतिलाई सिफारिस गरेर मैले विश्वासको मत लिन नसक्ने जस्तो अवस्था भयो, त्यही भएर 76(5)मा जानुहोस् भनेर चाहिँ सिफारिस गर्ने व्यवस्थै छैन कि, उहाँ अनिवार्य रूपमा उहाँ चाहिँ विश्वासको मतको लागि 76(4)मा प्रवेश गर्नुपर्ने थियो, 76(4)मा प्रवेश नगरी 76(5)मा जानको लागि चाहिँ उहाँले राष्ट्रपतिलाई दबाब दिने अनि राष्ट्रपतिले 76(5)को लागि चाहिँ आह्वान गर्ने ल, त्यो आह्वान पनि गर्नुभयो एकचोटि उहाँले संसद मिचिहाल्नु भयो आह्वान गर्नु ल ठिक छ, तर त्यो 76(5)बमको आह्वान गरेको अवस्थामा यतातिर विश्वास मत लिन पनि सक्दैन भन्ने अनि 153 मेरो सपोर्टमा छ भनेर फेरि राष्ट्रपतिकोमा चाहिँ आफै जाने, यसले के देखाउँछ भने 153 उहाँको पक्षमा थियो भने त 76(4) अनुसारको विश्वासको मत लिन जानबाट उहाँलाई कसले रोकेको, उहाँ विश्वास मत लिन किन नजानु भएको, त्यो बाटो चाहिँ फड्को मारेर 76(5)मा किन प्रवेश गर्नुभएको, उहाँ यसको जवाब उहाँले दिन पर्दैन अब अदालत समक्ष,
अदालत समक्ष उहाँलाई व्यक्तिगत रूपमा पनि विपक्षी बनाएर मुद्दा परेको छ। म त भन्छु प्रधानमन्त्रीको कार्यालयले माननीय अधिवक्ताले छुट्टै पूर्वपक्ष गर्ने कुरा छुट्टै छ। प्रधानमन्त्रीको पद पनि अहिले चाहिँ छैन, सब प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्रीको पद चाहिँ स्वतः विघटन हुनेछ भन्ने चाहिँ उल्लेख गरेको छ संविधानमा। विघटन भइसकेपछि उहाँले व्यक्तिगत रूपबाट प्राइभेट लयरबाट पूर्वपक्ष गर्न जानुपर्छ। अब त्यसको उहाँले व्यक्तिगत रूपबाट चाहिँ जवाफ दिनुपर्ने हुन्छ। किन भनेर भन्दाखेरि 76 विश्वास मत लिउन सक्दिनँ भन्ने, त्यसमा घुँडा टेकेर चाहिँ 76 गइदिन पर्यो राष्ट्रपतिज्यू भनेर त्यो गैर संवैधानिक तरिकाले संविधानमा नभएको व्यवस्था अनुसार सिफारिस गर्ने, अनि 76 अनुसार यताबाट चाहिँ एउटा संसद मतलब चाहिँ प्रतिनिधि सभा कुनै व्यक्तिले विश्वास मत म लिउन सक्छु भनेर गइरहेको अवस्थामा अनि त्यसलाई भाँजो हाल्नको लागि फेरि चाहिँ तपाईँको आफू पनि चाहिँ 153 मेरो सपोर्टमा छन् भनेर जाने, यो कतिसम्मको गलत कतिसम्मको चाहिँ निर्मम चाहिँ संविधानमाथिको प्रभाव प्रहार हो। हेर्नुहोस् त, किनभने 153 समर्थन छ भन्ने व्यक्ति चाहिँ धारा 76 अनुसार विश्वासको मत लिनको लागि जान सक्नुहुन्थेन, त्यसमा किन नजानु भएको उहाँ? अनि 76 गइसकेपछि अरूलाई प्रधानमन्त्री बन्नको लागि उहाँले छुट किन नदिनु भएको? यो चाहिँ असाध्यै एकदम चाहिँ गलत भइरहेको छ। अर्को कुरा, अब म यो 76 व्याख्या गर्ने क्रममा म अन्तिममा आएँ। यो 76 के भन्छ भन्नुहुन्छ भने विश्वासको मत लिन सक्ने अर्थात् चाहिँ मैले चाहिँ बहुमत पुर्याउन सक्छु भनेर आधार प्रस्तुत गर्ने प्रतिनिधि सभाको कुनै पनि सदस्य, के मैले भनिहालेँ नि एक सिट मात्रै जितेको व्यक्ति पनि त्यहाँ जान पाइने व्यवस्था हो 76 भनेको। 76 जानको लागि कुनै संसदीय दलको नेता चाहिँदैन, कुनै दलहरू चाहिँ दुई वा दुईभन्दा बढी दल पनि चाहिँदैन, चाहे जति दल हो त्यो स्वतन्त्र सदस्यहरूबाट उसले बहुमत लिन सक्छु भन्ने व्यक्ति जाने हो 76 भनेको। त्यहाँ संसदीय दल भन्ने कुरा 76 सुरुदेखि अन्तसम्म कतै पनि छैन हेर्नु। तर उहाँले के गर्नुभयो, दलको सिग्नेचर गराएर अनि फलाना दलको चाहिँ जसपाको यति अनि एमालेको यति भनेर यत्तिकै दलको दलका सङ्ख्या गणना गरेर उहाँले 153 पुर्याउनु भयो के? त्यो पनि गलत छ के? किन 76 उहाँ पनि जान पाउनुभयो होला, ठिक छ, प्रतिनिधि सभाको सदस्य भएको नाताले अरू पनि गए, शेरबहादुर देव पनि जानुभयो, त्यस्तै उहाँ पनि जानुभयो। तर शेरबहादुर देवमा जाँदा आफ्ना पक्षमा भएका सबै व्यक्तिहरूको 149 व्यक्ति नै उपस्थित भएर जानुभयो, हस्ताक्षर लगेर जानुभयो। तर उहाँ प्रधानमन्त्री क्यू जाँदाखेरि के गर्नुभयो त भन्दा दलको हस्ताक्षरको दलका सङ्ख्या गणना गरेर जानुभयो कि। तर यहाँ दलको समर्थनमा बन्ने सरकार होइन कि 76 भनेको, दलको समर्थनमा बन्ने भनेको त 76 हो। उहाँले यो कुरा नबुझेर जानुभयो, त्यसले गर्दा यो पनि उहाँको फेरि चाहिँ अन्तिम अवस्थामा पनि यो गलत कार्य छ एमजी। अब एउटा कुरा, जसरी हिजो प्रतिज्ञा गर्छु भन्ने शपथ लिने सवालमा उहाँले इन्कार गर्नुभयो, हरेक क्रिया उहाँले अध्यादेश मार्फत विधेयक ल्याइराख्नु भएको छ, यसले भोलि विधेयक मार्फत ल्याइरहँदाखेरि हुने एउटा संवैधानिक सङ्कट त्यसले देशमा पार्ने परिस्थिति के लाग्छ तपाईँलाई खासै? यो त के हो भनेर भन्दाखेरि मैले त भनिहालेँ नि, जनतामाथिको सार्वभौम सत्तामाथिको प्रहार हो। प्रतिनिधि सभा जीवित रहेको अवस्थामा म कति विधेयकहरू तपाईँको यतिकै थन्केर बसेँ, उहाँले कहिल्यै पनि ती विधेयकहरू चाहिँ पेस गर्नतर्फ चाहिँ जागरुकता उत्साहित देखाउनु भएन, उहाँले त्यसलाई के गरेर राख्नुभएको रहेछ पकेटमा भनेर भन्दाखेरि, यो चाहिँ कुनै दिन अप्ठ्यारो पऱ्यो भने मैले यसलाई बार्गेनिङ पोइन्ट बनाउँछु, अनि यो नागरिकता विधेयक पनि बार्गेनिङ पोइन्ट बनाएर मैले त्यहीबाट चाहिँ यसरी पास गर्छु, अरू अरू विधेयक पनि त्यही अनुसारले पास गर्न पर्ला भनेर उहाँले चाहिँ राख्नुभएको रहेछ। यो अध्यादेशबाट कानुन ल्याउने भनेको एकदम गलत प्रक्रिया हो। यो भनेको त राज्यमा संसदको अधिवेशन बस्न नसकेको अवस्थामा वा बस्न नसक्ने विशेष परिस्थिति सिर्जना भएको अवस्थामा काम चलाउ रूपमा 6 महिनासम्मको लागि मात्रै, 6 महिनापछि त्यसलाई संसदको बहुमतबाट अनुमोदन गराउने गरी अनि अस्थायी प्रकृतिको एउटा कानुन हो अध्यादेश भनेको। यो भनेको त पहिला पहिलाको हुकुमी शासन जस्तो चाहिँ राजाले चाहिँ जे बोल्यो त्यही अनि कानुन हुने जुन व्यवस्था थियो त्यस्तै अनुसारको चाहिँ मन्त्रीमण्डलले जे बोल्यो त्यही कानुन हुने किसिमको एउटा सर्टकट व्यवस्था मात्रै हो। यो व्यवस्थालाई अप्नाउनु भनेको त निरङ्कुशतातर्फ चाहिँ राज्यलाई धकेल्न खोज्नु हो, यो चाहिँ मतलब एकतन्त्रीय तानासातर्फ धकेल्न खोज्नु हो कि अध्यादेशबाट चाहिँ कानुन ल्याउनु भनेको। अध्यादेशबाट यस्ता धेरै प्रकारका कानुन ल्याइनु हुँदैन, अझ यस्ता कानुन ल्याइएको छ जुन कानुन संसदमा गएर एकचोटि टेबल भएर संसदबाट पास हुन नसकेर रोकिएका, आफैले त्यसमा चाहिँ सार्वजनिक रूपमा चाहिँ भाषण गरेर चाहिँ विरोध गरेका चाहिँ विधेयकहरू, जुन चाहिँ संसदबाट पास हुन नसकेका विधेयकहरू अध्यादेशबाट आफ्नै हस्ताक्षरबाट चाहिँ पास गरिएको छ, योभन्दा चाहिँ नालायकी काम, योभन्दा संविधान मिस्ने चाहिँ बढ्ता काम चाहिँ अरू के हुन सक्ला केन्द्री? अब विशेष गरी अब प्रत्येक नागरिकहरू अदालतको प्रतीक्षामा छन्, न्यायालयले के गर्छ भनेर। अब पार्टी विभाजन गर्ने सवालमा र अन्य सवालमा कतिपय महत्त्वपूर्ण मुद्दाहरू पनि वास्तवमा चाङमा राखिएको अवस्था पनि छ, अब हुने के हो खास माधवजी? म यो जिज्ञासा राख्न चाहन्छु। यो त अब ढुक्कसँग भन्न सकिन्छ खेल्ने, किनभने यो सरकार मतलब चाहिँ विघटन गरेर अनि चाहिँ मध्यावधि निर्वाचनमा लैजाने भनेको 76 अनुसारको प्रधानमन्त्रीले हो, यसमा विवादै छैन। अब केपी शर्मा ओलीले के त चाहिँ म 76 अनुसारको प्रधानमन्त्री हो भनेर उहाँले पुष्टि गर्न सक्नु पर्यो, होइन भने 76 के भन्छ भने
75 अनुसार मैले विश्वासको मत लिन सक्छु, बहुमत ल्याउन सक्छु भन्ने प्रतिनिधि सभाको कुनै पनि सदस्य चाहिँ अर्थात् 76-2 अनुसारको सदस्य चाहिँ जान सक्ने, गएमा राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्री नियुक्त गर्न पर्ने। तर जसरी 76-3 को प्रधानमन्त्रीले 76-4 अनुसार विश्वासको मत लिन पर्ने हुन्छ, त्यसै गरी 76-5 को प्रधानमन्त्रीले पनि 76-4 अनुसार विश्वासको मत लिन पर्ने हुन्छ 30 दिनभित्र। अनि त्यो पनि लिन सकेन भने बल्ल त्यो 76-5 बमोजिम गठन भएको मन्त्रीमण्डलको प्रधानमन्त्रीले बल्ल राष्ट्रपतिलाई नेक्स्ट चुनावमा जानको लागि तिथिमिति घोषणा गर्नको लागि सिफारिस गर्ने व्यवस्था हो 76-5 को। भने 76-5 को प्रधानमन्त्री नै नेपालमा भएको छैन, खै हामीले 76-5 प्रधानमन्त्री देख्न त पाएनौँ त खै। अनि त्यो प्रधानमन्त्री नै देख्न नपाइकन 76-3 को प्रधानमन्त्रीले त्यो पनि 76-4 अनुसार विश्वासको मत लिन नसकेको व्यक्तिले अनि चाहिँ सिफारिस गर्नै नपर्ने ठाउँमा चाहिँ सिफारिस गरेर गरिएको यस्तो प्रकारको हठात निर्णयको आधारमा 76-5 को प्रधानमन्त्री नै देख्न नपाइकन अनि चाहिँ यो मध्यावधि निर्वाचनको घोषणा कसरी हुनसक्छ, यो चरण पुरा गर्नुपर्छ भनेर त योभन्दा पहिलाको मुद्दामा पनि फैसला भइसक्यो त। 76 का विभिन्न चरण पार गरेर मात्रै तिमी निर्वाचनमा जानुपर्छ, नै भने जान पाइन्न भनेर त पहिल्यै फैसला भइसक्यो त। अनि अहिले आएर फेरि दुबारा फैसला गर्नुपर्ने पनि त देखिने थिएन। अब एउटा कुरा यहाँ जिज्ञासा नागरिकले राखेका छन् कि वास्तविक सत्य तथ्य के हो, सबै नागरिकले बुझेका छन्, तर यो न्यायालयमा बहस गर्ने सवालमा, वकालत गर्ने सवालमा कानुनी विद्यार्थी कानुन क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि तपाईँ विभाजित भएको देखिन्छ, कतिपय प्रधानमन्त्रीको सपोर्टमा छन्, यस्तो खास किन हुन्छ माधवजी, यो एउटा जिज्ञासा। यो त यस्तो छ किमजी, अब बहसै गर्न जान परेपछि त बहसको लागि बहस गर्ने क्रममा अब चाहिँ एउटा बहस गर्ने त हो नि, तपाईँको हामीले पनि पछि विपक्षीबाट डिफेन्स लयरको रूपमा कतिपय अवस्थामा बहस गर्दा यो व्यक्ति चाहिँ दोषी छ भन्ने थाहा हुनामै पनि अनिश्चितमा नि यस्तो हो कागजपत्रले यो देखाउँछ भनेर केही कुरा बोलेला, त्यो एउटा चाहिँ हाम्रो धर्म हो, यो वकिलहरूको धर्म हो, त्यो वकिलले पछि विपक्षीमा बहस गरे भन्ने कुरालाई चाहिँ त्यसलाई जाँदै ठुलो इस्यु गराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर न्यायिक गर्नु पर्यो नि त माधवजी, काम त न्यायिक गर्नु पर्यो नि त खास, न्याय काम गर्नु त अब न्यायालयले हो, न्यायालयले चाहिँ कुन वकिल सत्य बोलेको छ, कसले चाहिँ सत्य तथ्य प्रमाणहरू जुटाएर आएको छ भन्ने कुरा चाहिँ न्यायालयले त्यसको छानबिन गर्नु पर्यो, त्यो चाहिँ दुधको दुध पानीको पानी छुट्याएर रात हाँसको चाहिँ काम गर्ने काम त न्यायालयले गर्नु पर्यो। अब यो सम्पूर्ण जिम्मेवारी न्यायालय समक्ष आएको छ, पछिमा र विपक्षमा तमाम किसिमका तर्कहरू यहाँ राखिएका छन्, मैले चाहिँ यो चाहिँ एकदम गलत छ भनेर राखेँ, कोही कहिले अब होला दुई या दुईभन्दा बढी दलले पनि गठन गर्न सकेन के सकेन, अब चाहिँ राज्यलाई यस्तै गराउनु भन्दा चुनावमा गए, चुनावमा गएर अरूलाई पनि त ठिकै छ गरे, चुनाव किन बहिष्कार गर्नु पर्यो भनेर यसरी पनि बहस गर्ने खालका एउटा व्यक्तिहरू छन् होइन, एउटा खालको खेमा छ, अब त्यो चाहिँ तर्कसङ्गत छैन, संवैधानिक छैन। अब कुन संवैधानिक र कुन तर्कसङ्गत भन्ने कुरा त न्यायालयले चाहिँ राजांशको काम गरेर निर्णय दिन सक्नु पर्यो। अर्को जिज्ञासा यहाँसँग जुन अब सभामुखले अब चाल्न सक्ने कदम कानुनी रूपमा यो परिस्थितिमा सभामुखलाई के हैसियत दिया छ, यद्यपि उहाँले अधिवक्ताहरूसँग पनि छलफल गर्नुभएको छ, यहाँले जिस्ट बुझेको कुरा बताइदिनुहोस् खासै। अब मैले यो सभामुखको बारेमा धेरै के किन ऊ गर्दिनँ भनेर भन्दाखेरि अब यो चाहिँ सभामुखले पनि वास्तवमा मैले त भनिहालेँ नि, प्रधानमन्त्रीजी अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, उहाँलाई पर्यो मुद्दा पनि उहाँले व्यक्तिगत रूपबाट पूर्वपक्षी गराउनु पर्छ भनेर मैले भने, मेरो विचार राखेँ, किनभने प्रतिनिधि सभा सदस्य नरहे पनि प्रधानमन्त्री तथा मन्त्री पद चाहिँ स्वतः चाहिँ समाप्त भएर जानेछ भनिया छ, भनेपछि त अहिले यो देशमा त मन्त्रीमण्डल प्रधानमन्त्री कोही पनि छैन भन्न पऱ्यो एकछिनको लागि, अदालतको डिसिजन नआउँदासम्मको लागि, भने यस्तो अवस्थामा संसद पदै नरहेको अवस्थामा सभामुखले पनि अन्य खालका चाहिँ अब मानौँ न चाहिँ बैठकै बोलाउने त्यो खालको चाहिँ उ गर्ने क्रियाकलापहरू नगरेको राम्रो, किनभने फेरि चाहिँ कसरी संविधान मिच्यो भन्नेमा हामीले पनि सभामुखले पनि अरूले पनि फेरि संविधान चाहिँ मिच्दै जानुपर्छ भन्ने चाहिँ छैन, त्यसले गर्दा उहाँले गर्न मिल्ने उहाँको क्षेत्राधिकार उसभित्र चाहिँ रहेका, किनभने सभामुखको पद त चाहिँ समाप्त भएर त जाँदैन जान त, किनभने उहाँ त अर्को चाहिँ संसद गठन भएर अर्को चाहिँ सभामुख नआउँदासम्म चाहिँ उहाँले चाहिँ काम गर्न पाउनु चाहिँ उहाँको कार्यकाल चाहिँ। तर एउटा कुरा माधवजी, अध्यादेश मार्फत बजेट ल्याउने तयारी हुँदैछ, यो परिस्थितिमा कयौँ जानकार व्यक्तित्वहरू जसले त्यो क्षेत्रमा काम गरेका पूर्व अर्थमन्त्रीहरू योजना आएका उपाध्यक्ष लगायतले यसको विरोध गर्नुभएको छ, यो उपयुक्त छैन भनेर भनिरहँदाखेरि प्रधान विशेष गरी सभामुखले राष्ट्रपति समक्ष अधिवेशन आह्वान गर्नका लागि वातावरण सिर्जना गर्न सकिँदैन यस विषयमा? त्यो अलिक गाह्रो होला जस्तो लाग्छ है खेमजी, किनभने भन्दाखेरि अब एक किसिमले अब गैर कानुनी नै भए पनि गैर संवैधानिक तरिकाले भए पनि अब प्रधानमन्त्रीले संसद विघटन त गर्नुभयो, संसद विघटन गरिसकेको अवस्थामा अब एकछिनको लागि त संसद चाहिँ अब भ्याकुम त्यो खाली अवस्थामा छ, त्यो खाली अवस्थामा फेरि चाहिँ त्यो उनै डाक्न गलत छ, बरु चाहिँ के गर्न सकिन्छ भनेर भन्दा निर्वाचनलाई प्रभाव नपार्ने किसिमबाट नलिए नीति तथा कार्यक्रमहरू केही पनि नलिइकन मतलब बजेट चाहिँ पास नगरी नहुने कुरा मात्रै चाहिँ पास गर्ने गरी चाहिँ
अब अहिलेको बाध्यात्मक विषम परिस्थितिमा चाहिँ अध्यादेशबाट केहीबाट चाहिँ जसरी हुन्छ चाहिँ त्यो गर्ने, अब सबैको सहमति भयो, सबै दलको सहमति भयो भने त त्यो नगर्न सक्ने कुरै छैन, किनभने निर्वाचन नभइकन त सबै दलले सहमति गरेर सरकार चलाएर त्यसपछि चाहिँ यो अवस्थामा चाहिँ हाम्रो देश प्रवेश गरेको, हाम्रा हामी आफै चाहिँ त्यो चाहिँ भुक्तभोगी छौँ भने सबै दलको सहमति हुन्छ भने त हजुरले भने जस्तै पनि गर्न सकिन्छ नसकिने होइन, राष्ट्रपतिलाई रिक्वेस्ट गर्नु, अधिवेशन बोलाएर मजाले चाहिँ सबै कुराको चाहिँ फुल बजेटै ल्याउन पनि सकिन्छ। यदि सबैको सहमति भएन भने फेरि चाहिँ यसमा के हुन्छ भने जसको मतलब कुर्तीमा पावर छ उसले आफ्नो पावरहरू देखाउँदै जाँदाखेरि अलिकति चाहिँ एउटाले चाहिँ संविधान मिचो भन्दैमा अरूले पनि त्यो चाहिँ ऊ गरेर चाहिँ नजाँदा राम्रो हुन्छ भन्छु मैले। अब निचोडमा माधवजी, अब समय हामीसँग अत्यन्त कम छ, निचोडमा आम नागरिक कोरोना महामारीको चापमा छन्, पीडामा छन्, सरकार राजनीतिक अस्थिरता जहाँ देखिरहेको छ, सरकारले गर्ने गतिविधि वास्तवमै छताछुल्ल छ, यो परिस्थितिमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध शान्त टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? मैले निचोडमा एक दुई मिनट मात्रै हजुरलाई मैले ल्याएँ, कोभिडलाई म थोरै जोड्न चाहेँ, कोभिडको लागि म एकदम सर्टकटमा के जोड्छु भनेर भन्दाखेरि पहिला पनि 10 अरब कोभिडको लागि खर्च भयो, अहिले 10 अरब राज्यले चाहिँ बजेट छुट्याइरहेको छ, अनि फेरि तपाईँको जनताले चाहिँ प्राइभेट रूपमा चाहिँ अरबौँ रुपियाँ चाहिँ हेलिकप्टर रिजर्भ गर्दै जाँदै उपचार गर्दै गर्दा अरबौँ खर्च गरेका छन्, राज्यले पैसामा किनेर ल्याएर भए पनि खोप चाहिँ पहिला लगाइदिनु पर्छ नागरिकहरूलाई, यो राज्यको मुख्य दायित्व, उसले निशुल्क लगाइदिन सक्दैन भने बरु सक्नेले पैसा तिरेर लगाऊ, नसक्नेले चाहिँ निशुल्कको राज्यले व्यवस्था गर्नेछ भन्ने हो भने लाखौँ खर्च गरेर चाहिँ उपचारमा जानभन्दा त बरु चाहिँ 1000-2000 एउटा सुई आउँदो रहेछ, 20-25 अरब भए सम्पूर्ण जनतालाई चाहिँ लगभग 2 करोड जनसङ्ख्यालाई चाहिँ सुई लगाउन पुग्दो रहेछ भने पैसामा किन्ने भने त अमेरिका, रुस, बेलायत जताततीबाट ल्याउन सकिन्छ नि, कताबाट अनुदानमा पाइन्छ भनेर 5 लाख-10 लाख ल्याउने अनि आफ्नो आसेपासेलाई मात्रै चाहिँ त्यो लगाउने त्यो खालको जुन व्यवस्था गरेको छ यो राज्यले गलत गरेको छ, त्यतातिर भन्दा यतातिर चाहिँ अन्य प्रक्रियाको लागि 50 अरब खर्च गर्न तयार हुने, 20-25 अरबको चाहिँ सुई खरिद गरेर ल्याएर चाहिँ जनतालाई लगाइदिने, भ्याक्सिन लगाइदिन नसक्ने यो राज्यले चाहिँ गलत गरेको छ, त्यसलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ, किनभने लकडाउन भनेको उपचार होइन, लकडाउन भनेको कोरोनाको उपचार हुँदै होइन, यो एकछिनलाई रोकथामको उपाय हो, यसले चेनलाई चाहिँ केही ब्रेक गर्ने मात्रै काम गर्छ, त्यसले गर्दा त्यतातर्फ राज्य जानुपर्छ नम्बर एक। नम्बर दुई, अहिले जुन देशमा यो विषम परिस्थितिमा प्रधानमन्त्री र राष्ट्रपतिले जुन खालको काम गरेका छन् यो गरा सरासर गैर संवैधानिक छ, गैर कानुनी छ, यो अक्षम्य अपराध हो, यो जनता र जनताको सार्वजनिक सत्तामाथि गरिएको चाहिँ जघन्य अपराध हो, यो यसबाट चाहिँ उहाँहरूले माफी पाउनु हुँदैन, उन्मुक्ति पाउनु हुँदैन। र चाहिँ नम्बर तिन, अहिलेको चाहिँ जुन संसद विघटन गरेर अनि चाहिँ मध्यावधि निर्वाचनमा जाने व्यवस्था भनेको चाहिँ 76(5) अनुसारको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा मात्रै त्यो अवस्थामा जान सक्ने हो मध्यावधि निर्वाचनमा, उहाँ चाहिँ 76(5) अनुसारको प्रधानमन्त्री होइन, 76(3) अनुसारको प्रधानमन्त्री हो, 76(3) अनुसारको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा मध्यावधि निर्वाचन हुन सक्दै सक्दैन, र चाहिँ सम्मानित अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट, हाम्रो आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा रहेको, राजहाँसको रूपमा रहेको चाहिँ न्यायालयबाट अब जुनसुकै हालतमा पनि यो संसदलाई फेरि चाहिँ पुनर्स्थापना गराएर विधि र शासनको विधि र चाहिँ संविधानको चाहिँ एउटा चाहिँ शासन सञ्चालन गर्नतर्फ चाहिँ प्रेरित गराउने गरी चाहिँ निर्णय आउनेछ, त्यसमा हामी ढुक्कौँ, त्यसको प्रतीक्षामा रहँ। योभन्दा पहिला पनि मैले यसै गरी हजुरसँग मैले प्रस्तुत गरेको थिएँ, न्यायालयमाथि विश्वास राखेको थिएँ र न्यायालयबाट सही अनुसार चाहिँ निर्णय आएको थियो, आशा गरौँ। महत्त्वपूर्ण समय दिनुभयो माधवजी, यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। लक्ष्मीजी यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्ना शब्द राख्ने मौका दिनुभयो। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ अधिवक्ता जो विशेष गरी डिएलए नेपाल लुम्बिनी प्रदेशका सचिव माधव घिमिरेसँग, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने, स्टुडियोमा रहेर साथ दिने मित्र नारायण पाण्डे र ललित र सँगै सरोज भूषाललाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।